धनकुटाका ग्रामीण क्षेत्रमा गोबर ग्यास प्रभावकारी बन्दै गएको छ। गोबर ग्यासबाट दोहोरो फाइदा हुने भएपछि ग्रामीण क्षेत्रमा यो प्रविधि निकै प्रभावकारी बन्दै गएको हो। एक रिपोर्ट। गाई भैंसीको गोबरबाट ग्यास बाल्नका साथै मलको रूपमा खेतबारीमा प्रयोग गर्न सहज भएकाले किसानले दोहोरो फाइदा देखेर गोबर ग्यास प्रविधि रुचाएका हुन्। ग्रामीण भेगमा एलपी ग्यास किन्न पर्याप्त मात्रामा पैसाको अभाव भएका कारण गोबर ग्यास बढी प्रभावकारी मानिएको छ। कम आयस्रोत भएका व्यक्तिका लागि पैसा बचत हुनुका साथै घरको पनि सरसफाई हुने भएकाले गोबर ग्यास प्रविधि निकै प्रभावकारी भएको किसान लाखमान तामाङ बताउनुहुन्छ। गोबर भरेर भर्ने बित्तिकै यो ग्यास फर्मेसन भइहाल्दो रहेनछ, सर्टेन दिन चाहिँ राख्नु पर्दो। दुईवटा परिवारमा सेटिस्फाई पनि छौँ, हामी सन्तुष्टि छौँ। इजरायली टेक्नोलोजीबाट म्यानुफ्याक्चरिङ भएको गोबर ग्यास प्लान्ट रहेछ होइन, जुन नेपालमा पहिला हामीले चलाउँथ्यौँ त्योभन्दा यो चाहिँ भिन्न फरक छ। र जसले गोबर ग्यास राख्नु खोज्छ उसले किनेर ल्याएर सरासर गोबर भर्न थाले हुन्छ, यसमा अरू झन्झट केही छैन। गोबर ग्यास बाल्न सुरु गरेपछि दाउराको बचत हुनुका साथै दाउरा खोज्न जाने समयको पनि बचत भएको छ। खाना पकाउन छिटो छरितो र भाँडामा धुवा नलागेका कारण स्वास्थ्यमा पनि सुधार आएको छ। अझ गर्भवती वृद्ध वृद्ध तथा बालबालिकाका लागि निकै सहज हुने भएको छ। गोबर ग्यास प्रयोग हुन थालेपछि ग्यास किन्नुपर्ने वा दाउरा खोज्नुपर्ने समस्याबाट समेत मुक्त भएको तारामान कटुवाल बताउनुहुन्छ। त्यहाँदेखि राखेको दस दिनपछि मेरो ग्यास सुरु भएको छ। हामीले 16,000 हुँदा पनि हामीलाई ग्यास किन्नु पर्दैन, आनन्द गरिन्छ। अब यसमा जोड्नेहरू सबै जोडिदिनु, केही बढी भइरहेको छ। हामीले दिनमा 5-10 किलोसम्म गोबर हाल्दा एक दिनमा बिहान दिउँसो र बेलुका खाना नास्ता बनाउन सकिन्छ। ग्यासबाट निस्किएको मल खेतीबालीलाई बढी उपयुक्त पनि मानिन्छ। धनकुटा नगरपालिकामा 100 घरमा गोबर ग्यास जडान भइसकेको र 5,000 घरमा पुर्याउने लक्ष्य लिइएको छ। गोबर ग्यास जडान गर्दा 40,000 नगरपालिकाको अनुदान, 16,000 कृषकको लगानी र बाँकी रकम सप्लायर्स कम्पनीको लगानी रहेको धनकुटा नगरपालिकाका वातावरण शाखा प्रमुख उपेन्द्र खनाल बताउनुहुन्छ। दिगो विकास लक्ष्यभित्र पनि पर्छ यो वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने भन्ने, र नगरपालिकाले अहिलेसम्म 100 घरमा हामीले सहयोग गरेका छौँ। यसको चाहिँ 40,000 रुपियाँ नगरपालिकाले अनुदान दिएको छ, 16,000 रुपियाँ उहाँहरूले हाल्नु भएको छ, र बाँकी पैसा यो जुन सप्लायर कम्पनी छ उसको पैसा लगानी गरेर जम्मा चाहिँ अब यो 71,000-72,000 80,000-82,000 रुपियाँसम्म पर्दो रहेछ यसको मूल्य, जेनरली उहाँले निर्धारण गरेको मूल्य चाहिँ त्यसरी हामीले गरेका छौँ। गोबर ग्यास प्रयोग गर्न थालेपछि एकातर्फ वनबाट दाउरा ल्याउनु पर्ने समस्या पनि कम भएको छ, अर्कोतर्फ एलपी ग्यास प्रयोग गर्दा हुने दुर्घटनाको जोखिम पनि न्यूनीकरण हुने भएको छ।